वर्षाजीलाई एक्टरहरूको पर्फर्मेन्स कस्तो लाग्यो त्यसको एकदमै राम्रो काम छ पहिलाभन्दा धेरै बेटर छ त्यसपछि सामाजिक एकदमै राम्रो छ र नयाँ भूमिका छ तपाईँले कुन चाहिँ पार्टमा चाहिँ आफूले रिलेट गर्नुभयो फिल्मको रिलेट पुस्तकको पार्टी मायाको यो लभको त्यो यस्तो डेडिकेसन वर्षाले चाहिँ आफूलाई कुन चाहिँ पार्टमा रिलेट गर्नु मलाई म त्यस्तो डिपली एकदमै प्यासनेट भएर चाहिँ त्यसरी कसैलाई पनि माया गरेको छैन अहिलेसम्म भनिन्छ नि धेरै चिनी खायो भने तितो हुन्छ भने जस्तै सो त्यस्तो एकदमै रिलेट गर्नुपर्ने चाहिँ अब अलिअलि गीतहरूको सिक्वेन्सहरूमा चाहिँ अलिकति इमेजिन गरिन्छ होइन त्यही नै हो र कामको कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई सबभन्दा राम्रो काम सामना गर्नु भएको थियो अलिकति डिफ्रेन्ट एकदमै डिफ्रेन्ट भयो अलिकति मात्रै एकदमै डिफ्रेन्ट काम गरेको छु मैले चाहिँ र पुष्पको पनि एकदमै राम्रो छ रेबिका नयाँ न्यु कमर भएर पनि उसले एकदमै राम्रो राज जस्तो यश र मधु दुईजना दम्पति हुनुहुन्छ होइन त्यो दम्पतिको जुन माया प्रेममा चाहिँ तपाईँले आफ्नो जस्तो संजोग र वर्षालाई कति बढी हेल्प गर्नुहुन्छ अलिकति रोग जोगेको चाहिँ हुन्छ जस्तो होइन जस्तै अब मरिसाएर घर जान्छु भन्ने फगाउने आउने त्यो पार्ट चाहिँ तर म त घर जान्छु उसैले ड्रप गरिदिन्छु मलाई चाहिँ जस्तो राज र यसको जुन क्यारेक्टरमा पल्जेर पनि भन्नुभयो होइन त्यस्तो कोही तपाईँको पनि लाइफमा बेस्ट फ्रेन्ड टाइपको हुनुहुन्छ अहिले तपाईँको अब नयाँ प्रोजेक्टहरूको बारेमा केही भन्नुहुन्छ नयाँ प्रोजेक्ट भोलिको दिनदेखि हामी म यस्तो गीत गाउँछु सुटिङमा जाँदैछु सो आज एकदमै हुन्छ नि काम धेरै थियो मेरो त्यही पनि नेपाली प्लस साथी जसको लागि नबताएको लागि एकदमै मन पऱ्यो एकदमै खुसी लाग्यो त्यहाँनिर म यो दुई घन्टा चाहिँ मलाई अब फ्रेङ्कली भन्दाखेरि फिल्म बनाउन खोजेको एकदम राम्रो छ है तर अब के छ भने रङ टाइम परेको जस्तो लाग्छ मलाई होइन रिलिजको चाहिँ टाइम चाहिँ रङ जस्तो लाग्छ रङ यो मिनिङमा कि अब एउटा बलिउडको एकदमै ठुलो मुभी जसलाई एकदमै वेट गरिरहेको थियो त्यस्तो मुभीसँग गरेको कारणले पनि अलिकति बोझेरमा परे कि भन्ने एउटा फिल भएको छ र फिल्मको जुन सब्जेक्ट छ एकदमै त्यो सब्जेक्ट एकदमै स्ट्रङ सब्जेक्ट छ होइन र त्यो सब्जेक्टलाई अझ बेटर बनाउन चाहिँ सकिन्छ अब मेरो हिसाबले चाहिँ एकदम अनेस्टली भन्दाखेरि होइन तर एकदमै राम्रो अब प्रड्युसरको इफोर्ट एकदमै लागेको देखिन्छ डिरेक्टरले आफ्नो एकदमै गर्न सक्नु दिन सक्ने कुरो दिएको जस्तो लागेको छ तर अब फिल्ममा केही कुराहरू अझ बेटर गर्न सकिन्थ्यो जस्तो तपाईँले पनि भन्नुभयो यदि साउ रिलिज नभएको भए चाहिँ मारुनीको लागि राम्रो हुन्थ्यो भनेर डेफिनेटली तपाईँको एक्ट्रेस हुनुहुन्छ सान्दाकी जो रातो टिका निधारमा गएको भनेपछि यसको रिजल्टलाई चेकिङ छ भनेर यसको रिजल्टले चाहिँ तपाईँलाई कतिको दिमाग हानिरहेको छ त अब रातो टिका निधारमा पनि रिलिज हुँदैछ सान्दाकी जुन मलाई एउटा कुरा चाहिँ के छ भने फिल्म राम्रो बनाउने कोसिस गर्ने हो होइन प्रड्युसर डिरेक्टरले र एक्टरहरूले फिल्म राम्रो बनाउने र राम्रो आफ्नो पर्फर्मेन्स दिने चाहिँ कोसिस गर्ने हो अब त्यो कतिको राम्रो बन्यो बनेन भन्ने कुरो चाहिँ त्यो स्क्रिनमा गएपछि मात्रै थाहा हुन्छ अडियन्स भनेको चाहिँ इम्पोर्टेन्ट दर्शकले के कुरा मन पराउँछ के कुरा मन पराउँदैन भन्ने कुरो
संसारमा आजसम्म कुनै पनि मेकरलाई थाहै छैन, अलिकति हल्का हिन्ट्स नै हुन्छ होइन, जस्तै अब कहिले कुनै बेलामा एकदम कमेडी चाहिँ चलिरहेको अवस्था आउँछ, कुनै बेलामा एक्सन चलेको चाहिँ समय आउँछ, कुनै बेलामा एकदम सेन्टिमेन्ट रुवावासी फिल्महरू चलेको समय आउँछ, हामीले त अब त्यो समयहरू धेरै भोगेको छ। त्यस कारणले गर्दाखेरि अब अडियन्स कुन मुडमा बसिरहेछ, उसले कुन किसिमको चाहिँ फिल्मलाई कुन जनरको फिल्मलाई मन पराउने समय भन्ने कुरो पनि इम्पोर्टेन्ट हुन्छ होइन। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ फिल्म राम्रो भयो र अडियन्सलाई त्यो चिज मन पऱ्यो भने त्यो जहिले पनि जुनै पनि फिल्म चल्छ, त्यो जसको पनि फिल्म चल्छ। भुवनलाई दुई चोटि हेर्नुभयो, समग्रमा कस्तो लाग्यो मारुनि र किन दुई चोटि हेर्नुभयो भन्ने पनि अशोकले भनेको कुरामा म धेरै कुरामा सघाउँछु। सबभन्दा फर्स्ट थिङ चाहिँ के भने, यो कन्टेन्ट एउटा डिफ्रेन्ट कन्टेन्टको फिल्म हो जुन एउटा प्रड्युसरलाई एकदम च्यालेन्जिङ र हरपति प्रड्युसरले यो कन्टेन्टमा सिनेमा बनाउन आँट पनि गर्नु, अरू प्रड्युसरहरूले आँट गर्दैन भने एकदम च्यालेन्जिङ कन्टेन्ट थियो। र अर्को जति पनि दर्शकले हेर्नुभएको छ यो फिल्म, हेर्ने मान्छेहरूलाई चाहिँ मन परेको छ र यसमा होला हरेक सिनेमामा कमी कमजोरी त सबैमा हुन्छ, केही कमी कमजोरी होला पनि, तर यसको राम्रो पक्षहरू पनि छ। र सबले अघि भनेको जस्तै एब्सोल्युटली यो सिनेमा एउटा ठुलो हिन्दी फिल्मको मारमा चाहिँ, किनभने हिन्दी फिल्म ठुलो जुन हाइप भएको फिल्म थियो त्यसले गर्दाखेरि यो सिनेमा चाहिँ अलिकति त्यो हाइप लिनुलाई अप्ठ्यारो पऱ्यो होला। तर एउटा सबभन्दा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने, यत्रो 300 करोडमा 350 करोडमा बजेट बनेको हाइप लिएको हिन्दी सिनेमासँग पनि यो सिनेमाको डिरेक्टर प्रड्युसर डराए, उनीहरू भागेन, जस्तो मोस्ट इम्पोर्टेन्ट उनीहरूले लगाए, उनीहरूलाई के विश्वास थियो भने यो कन्टेन्ट चाहिँ दर्शकले मन पराउनु जस, त्यसै कारणले म के भन्छु भने केही कमी कमजोरी छ भने धेरै चिजहरू राम्रो पनि छैन, सो दर्शकले एकचोटि हेर्दा हुन्छ डिफ्रेन्ट कन्टेन्टको फिल्म बनेको छ, जसले हेरेको छ एब्सोल्युटली चाहिन्छ। होइन सधैँभरि सबै किसिम एउटै किसिमको फिल्महरू हेरिराख्नुपर्छ भन्ने पनि छैन नि, अडियन्सको लागि पनि च्यालेन्ज हो होइन, उनीहरूले पनि डिफ्रेन्ट टेस्टमा आफूलाई चाहिँ एडजस्ट गर्न सक्छ। प्रड्युसरले कुनै रिस्क लिएको कहाँ देखिन्छ भने, आजको दिनमा नेपाली सिनेमाहरू कुन सिनेमा कस्तो खालको सिनेमा चलिरहेको छ, सो प्रड्युसरले त्यही प्याटर्नमा जान्छ नि त होइन, कमर्सियल प्याटर्नमा अथवा त्यो यो हट्केर यो रिस्क लिनु नै एउटा ठुलो चिज थियो। र जसले पनि हेर्नुभएको छ यो हेर्नुहोस् न, फिल्म राम्रो लाग्छ। धन्यवाद, फोटो राम्रोसँग एक्सेप्ट भएको छ। र मलाई चाहिँ नवल दाईको फिल्म हेर्दाखेरि चाहिँ लाग्छ साह्रै सुन्दर फिल्म बनाउनुहुन्छ क्या उहाँले, दक्षिण बटन परिवारको हरेक सदस्यसँग बसेर हेर्न सकिन्छ, अनि विषयवस्तु के हो त्यो एकदम क्लियर रूपमा स्क्रिनमा प्रेजेन्ट गरिदिनुहुन्छ, कुनै कन्फ्युजन रहँदैन, त्यो यो पटक पनि जारी छ। र एउटा पारिवारिक सिनेमा बनेको छ, अत्यन्त सुन्दर छ, र सिनेमाले दिन खोजेको म्यासेज कहिले काहीँ म्यासेज डिरेक्टली दिनु पर्दैन, इन्डिरेक्टली घुमाएर पनि कान्छ मात्र सकिन्छ भने जस्तो नवल दाईले जुन घुमाएर कान्छो मात्र भएको छ त्यो चाहिँ एकदमै मलाई बेस्ट लाग्यो। तपाईँ त नवलसँग पनि काम गर्नुभएको छ, भागसानी भागमा पनि, र उहाँको यो उहाँले निर्देशन गरेको फिल्म चाहिँ कतिको मन छ यो त नवल दाईसँग एउटा छुट्टै खालको इमोसन छ हेर्नुबाट, करियरको सुरुवाती दिनमै मैले काम गर्ने अवसर पाएँ एउटा यस्तो निर्देशकसँग जसले चाहिँ भित्रको बुद्धि भन्छ नि, हामीहरूले बुद्धि मिस गर्छौँ भन्छ नेपाली फिल्ममा, त्यो बुद्धि समात्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो चिजलाई भिजुलाइज पनि गर्न सक्ने र पर्दामा उतार्न सक्ने खालको क्यापेबिलिटी राख्नुहुन्छ नवल दाईले। सो उहाँसँग काम गर्दाखेरि जहिले पनि एक किसिमको एक्टरको लागि चाहिँ एक्टरको पर्फर्मेन्स चाहिँ त्यो स्क्रिनमा अडियन्ससँग रिलेट हुनसक्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। मैले दुईवटा मुभी गरेँ उहाँसँग, र यो फिल्ममा मलाई किन लिनु भएन मलाई थाहा छैन, मैले निस्किने बित्तिकै नवल दाईलाई सोधेको थिएँ, नवल दाईहरू जहिले पनि मेरो फेभरेट एक्टर के भन्नुहुन्छ, तर यो फिल्ममा मलाई किन लिनु भएन, जब कि यो ठाउँ मैले ठाउँ देखेँ आफू हटाउने एक दुईवटा ठाउँ देखेको थिएँ, मलाई किन लिनु भएन भनेर सोधेँ, अनि उहाँले यस्तो अप्ठ्यारो क्वेसन सोध्यो, अब अर्को फिल्म प्रमिस गरेको छु भन्नुभएको चाहिँ मैले मिडियामा भनिदिइसकेको छु। अहिले होइन रेबिकाजीको पर्फर्मेन्स पनि एकदमै राम्रो छ, दुवैको क्यारेक्टर एकदम ब्यालेन्स छ, यस्तो खालको विषय उठाउनु आफैमा यत्रो ठुलो रिस्क छ होइन, हामी सोच्नु पनि सकिरहेको हुँदैनौँ, त्यो चिजलाई चाहिँ ब्युटिफुल्ली पर्दामा उतारिदिनु भएको छ, र यति ब्यालेन्स कि हामीले नजरअन्दाज गरेको खालको जेन्डरलाई चाहिँ
रेस्पेक्टफुल वेमा कसरी देखाउन सकिन्छ त्यो इमोसन्सलाई चाहिँ कतै हर्ट हुने मौका दिनुभएको छैन. मलाई कस्तो डर लागिरहेको थियो, कस्तो रिस्की सब्जेक्ट छ, कतै कहीँ कोही हर्ट हुन्छ कि अफेन्डेड हुन्छ कि भन्ने. तर यो चिज चाहिँ नौलदाले मात्र गर्न सक्नुहुन्छ कि एकदम ब्यालेन्स्ड वेमा चाहिँ पोर्ट्रे गरिदिनु भएको छ. सो म एकदमै खुसी छु आज यो फिल्म हेर्न पाउँदा दर्शकहरूलाई चलचित्र हलमा लागिरहेको छ. त्यस कारण प्लिज गएर मारुनी हेरिदिनुहोस् भनेर चाहन्छु. त्यसै कारण पनि धेरै करोडौँ लगानीमा बनेको हिन्दी फिल्मभन्दा पनि पहिलो रोजाइ मेरो लागि जहिले पनि नवलाइको फिल्म नै हुन्छ. त्यस कारण पनि हामी यहाँ छौँ. दर्शकहरूलाई पनि म त्यही सबैतिर हेर्नुहोस् है. ए हस् हस् एकछिन. युजली नेपाली फिल्म हेर्दाखेरि चाहिँ कहिले जहिले पनि फिल्म हेरेर हलबाट निस्किँदाखेरि यो फिल्मको गीतको पाटो राम्रो हो अथवा हुन्छ नि एक्टरहरूको पर्फर्मेन्स राम्रो हो तर पनि के नमिलिरहेको जस्तो फिल हुन्छ कि जहिले पनि. अनि जहिले पनि हामीले कुरा गर्दाखेरि चाहिँ राम्रो पक्षको मात्र कुरा गरिरहेका हुन्छौँ. ओभरअल यहाँहरूले पनि प्रश्न गर्नुहुन्छ नि तपाईँलाई कस्तो खाले चलचित्र गर्न मन छ भनेर. सो मेरो लागि चाहिँ मारुनी त्यस्तो खाले चलचित्र हो जस्तो खाले चलचित्र मलाई गर्न मन छ. ओभरअल डिरेक्टरको काम चाहिँ फाइनल प्याकेजिङमा चलचित्रको आउटपुट कसरी निस्किन्छ भन्ने कुरा हुन्छ. त्यो हिसाबले चाहिँ कलाकारको काम राम्रो, गीत राम्रो, पर्फर्मेन्स राम्रो, सबै चिज आफ्नो ठाउँमा छ छ होइन. तर त्यो बाहेक द मेन इम्पोर्टेन्ट थिङ इज ओभरअल चलचित्र राम्रो छ मारुनी चाहिँ. सो मलाई चाहिँ एकदमै मन छोयो. एन्ड एज विशाल दा र केले भने जस्तो चलचित्रमा सबै प्याकेजिङ एकदम पर्फेक्ट भएर निस्किएको र ओभरअल प्याकेजिङमा फाइनल आउटपुट चाहिँ राम्रो चलचित्र बनेको जस्तो लाग्यो मलाई चाहिँ. आई थिङ्क अहिलेसम्म मैले जति पनि मुभी गरेँ दिस इज द फर्स्ट मुभी कि मैले यति पोजिटिभ रेस्पोन्स पाएको मेरो एक्टिङमा होस् कि मेकिङ वाइज होस् कि हरेक कुरामा. मेरो जति पनि जो मेरो जसले अहिलेसम्म मेरो मुभी हेर्नु भएको थिएन होइन उहाँले पनि मलाई यति लामो लामो मेसेज पठाउनु भएको छ कि त्यो पनि सिन वाइज सिन त्यो एउटा एउटा त्यसको बारेमा लेखेर. सो एकदमै टचिङ लाग्यो, एकदमै आफै बिलिभ भइरहेछ न कि हामीले एउटा यस्तो राम्रो मुभी बनायो भनेर. हाम्रो फिल्डमा यस्तै साथीहरू धेरै हुनुहुन्छ होइन, हाम्रो साथीभाइहरू धेरै हुनुहुन्छ, उहाँहरूबाट पाएको रेस्पोन्स के छ? उहाँहरूले पहिल्यै मलाई माया गर्नुहुन्थ्यो होइन, त्यसको माथि मेरो आफ्नै पनि धेरैजना साथीहरू छन्. तर यो मुभीले गर्दा चाहिँ झन् अझै माया पाएको छ हामीले. अनि उहाँले धेरै प्राउड भएर एकदमै खुसी लाग्यो तपाईँले हाम्रो फिल्म खेलिदिनु भयो होइन, हामीलाई रिप्रेजेन्ट गरेर यस्तो मिठो एउटा रोल यसरी प्रेजेन्ट गर्नुभयो भनेर धेरैजनाले आज मैले पनि आफै फर्स्ट टाइम मुभी हेरेको होइन, म त एकछिन ठ्याक्क ऊबाट म हुँदा फेरि कि त्यो चेन्ज हामी त एउटै देख्दो रहेछ कस्तो मिलेको भयो कि. र प्रड्युसरजी र डिरेक्टर होइन एकदम ठुलो रिक्स खेल्नु भएको छ तपाईँहरूले, यो रिक्स मोली गर्दाखेरि अहिले आएको रिजल्ट हेर्दाखेरि के भन्नु? लाइफमा रिक्स नलिएको मजै आउँदैन होइन. कुनै पनि काम गरिन्छ त्यसमा रिक्स लिनैपर्छ, हरेक प्रोडक्टमा हरेक काममा रिक्स बिना कहिले पनि हामी सक्सेस हुँदैन. र फिल्म बनाउनुभन्दा पनि फिल्मलाई कसरी दर्शकहरूसँग त मिस गराउनु र दर्शकहरूलाई के तरिकाबाट मेसेज दिने भन्ने हाम्रो सबभन्दा ठुलो सब्जेक्ट थियो त्यो. सो हामीले एउटा एकदमै सेन्सिटिभ कन्टेन्टलाई लिएर आएर बनायौँ तर बजारले यसलाई पोजिटिभ रूपमा एक्सेप्ट गरेको छ, त्यो नै सबैभन्दा ठुलो कुरा भएको छ. डाइरेक्टर साहब के भन्नुहुन्छ? मेजर तिनजना आर्टिस्ट आज छौँ भोलि रहन्छु रहँदैन थाहा छैन, जिन्दगीको त भरोसा छैन भने सब्जेक्ट भनेको हाम्रो लागि सामान्य कुरा हो. मैले कम्प्लेन गर्ने कहीँ पनि केही पनि यहाँनिर यो कमजोरी भयो है भनेर देखाउने मैले केही पनि अति नै राम्रो, हरेक डाइलगहरू यस्तो राम्रो छ, मिठास छ, हरेक क्यारेक्टरले एक्टिङ यस्तो राम्रोसँग गर्नुभएको छ. अनि प्रड्युसर साहबले केही पनि चिजमा कम्प्रोमाइज नगरेर त्यो जुन खर्च गरेको देखिन्छ नि त्यो हेरेर त मलाई एकदमै खुसी लागेको छ. चल्नुपर्छ यो तपाईँहरूले सम्म गर्नुपर्छ. तपाईँले के कुराले चाहिँ मन छोयो जो चाहिँ त्यो मनको पीडा आँखामा निस्क्यो तपाईँको? स्टोरी नै एकदमै राम्रो छ, जुन सेन्टिमेन्टल जुन सेन्टिमेन्टहरूलाई एकदमै राम्रो छ. अनि त्यो बाहेक जस्तो सामग्रीले पनि भनिरहनु भएको छ, मैले जति पनि फिल्म खेलेँ है त्यसहरू फरक खालको राम्रो भनेर होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ मारुनीलाई?
साम्राज्ञीको अघिल्लो साम्राज्ञीको अहिलेसम्मकै एकदमै डिफ्रेन्ट रोल भएको राम्रो. नयाँ हिरोइनको भविष्य के देख्नु भएको छ तपाईँले? उसको त झन् राम्रो छ एक्टिङ राम्रो छ. मैले भने नि अघि नै सबैजना क्यारेक्टरको एक्टिङमा मलाई कम्प्लेनै भएन यो भन्दा कि सबैजनाको एक्टिङ राम्रो छ. हिरोको पनि राम्रो छ, उसको पनि राम्रो छ, मुभीको स्टोरी नै राम्रो छ. उसको साम्राज्ञी अघि नै विशेष गरी तपाईँको डिरेक्टर रातोटिका निधनमाथि अशोक शर्माले नै अझै केही भएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको थियो होइन. जस्तो तपाईँले स्क्रिप्ट पढेर अहिले जुन हलमा आइसकेको छ यसमा पनि अझै केही तपाईँले बेस्ट एन्ड द बेस्ट देख्नुभयो अझै भनौँ. मलाई जस्तो त्यो फिल्मको स्टोरी गर्नु नै आई डोन्ट नो. अब मलाई चाहिँ एकदमै टचिङ लाग्यो बिकज त्यो एउटा इमोसन ब्रेक गर्नुहुन्न जुन चाहिँ एउटा हामीले इमोसन मान्छेहरूको त्यो सबै त्यो भित्रको एउटा फोर इमोसन हुन्छ नि त्यो समातेर भित्रमा फ्यास हँसाइदियो नि त्यो लुज हुन्छ. अनि हामी त्यो बढाउँदै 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 गएर एकैचोटि निकालेछौँ कि होइन. अनि त्यो कुरालाई हामीले अब के कमेडी यताउता जबरजस्ती हाल्यो भने त्यो इमोसन ब्रेक हुन्छ र त्यो मन भारी जुन चाहिँ हामीले बनाउनु खोजेछौँ नि टचिङ वेमा अनुसार त कमेडी नभएको फिल्म भएको छैन. जस्तो अब फिल्म मन पराउनु हुन त अब मान्छे अनुसार हुन्छ सबैजनाको अब हेर्ने बुझ्ने त्यो डिफरेन्ट एज अ अडियन्सै भन्नुपर्दाखेरि त मैले त केही पनि कमी जस्तो यसमा साम्राज्ञीको धेरै फिल्महरूले एकदम इनिसियल बम्पर गरेको छ. हजुर जस्तो अब हामीलाई थाहा छ एउटा साउथ इन्डियन भइरहेको छ होइन त्यसले गर्दा अलिकति जति हुनुपर्ने थियो त्यो भइरहेको छैन. यसमा साम्राज्ञीलाई अझै बेसी भइदियो भइदिएको भए हुन्थ्यो भन्ने पक्कै फिल्म भएको थियो. आई मिन अफकोर्स त्यो बिहान उठ्दाखेरि जब म एभ्री डे त्यो हेरिरहेको थिएँ होइन रियलाइज गरिरहेको थिएँ लाइक अलि किनकि मुभी यस्तो राम्रो बनेको छ भनेर होइन अलिकति नराम्रो लागेको थियो मलाई पुनौतीलाई होइन. पछि गएर फेरि जब म मेरो इनबक्स गर्छु जतिजनाले हेर्नुभएको छ नि उहाँले नराम्रो भन्ने भएको छैन. यहाँसम्म के भएको थियो भने यति धेरै मेसेज आएको छ कि मलाई हाम्रो काठमाडौँ भ्यालीबाट मुभी हेर्नु जाने भनेर उहाँले बुकिङ गर्नुभएको छ पुग्दाखेरि सो क्यान्सल गरिदिएको छ. अनि त्यो कुरामा चाहिँ मेरो फ्यान्सहरूले दि हामीलाई तपाईँको मुभी हेर्नु मन छ हामी टिकट किनिसकेको मान्छेले पनि मुभी हेर्नु पाएको छ नि यो के भएको भनेर मलाई क्वेसन आइरहेको छ कि मलाई पनि थाहा छ नि यो के भइरहेछ भनेर कि जब कि मुभी हेर्ने मान्छे आफै गइरहेछ तर दिइरहेको छैन पाइरहेको छ कि अनि जो जसले हेर्नु भएको छ कसैले पनि नराम्रो भन्नुभएको छ एकदमै राम्रो रेस्पोन्स आएको छ. आई थिङ्क यो मेरो करियरमा यति पोजिटिभ रेस्पोन्स भनेको यो मेरो फर्स्ट टाइम हो. नट जस्ट मेरो लाइक हाम्रो यो टिमको नि कि पुनमदीको सेकेन्ड मुभी हो उसको फर्स्ट मुभी हो पुष्पको हाम्रो आयुषको होइन यस्तो राम्रो कसैको पनि एकचोटि पनि एउटा नराम्रो क्वेसन आएको छैन. सो त्यसमा चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु.